चाहिँ यो डबल इन्ट्री सिस्टम अथवा दोहोरो लेखा प्रणालीको बारेमा पढ्न गइरहेका छौँ। यो चाहिँ डबल इन्ट्री सिस्टम अथवा दोहोरो लेखा प्रणालीको बारेमा अब एकरो लेखा प्रणालीको बारेमा हामीले पढिसके पछाडि हैन दोहोरो लेखा प्रणाली भनेको के हो, यो चाहिँ एक्जामिनेसन पोइन्ट अफ भ्यूको कारणले चाहिँ धेरै इम्पोर्टेन्ट छ। यसलाई चाहिँ राम्ररी तपाईले चाहिँ पढ्नुपर्ने हुन्छ। म तपाईलाई यसको नोट पनि सेन्ड गर्दिउँला हैन। म यहाँ मूलभूत कुराहरु चाहिँ म भन्छु, नोट त तपाईले पाउनु नै हुन्छ, बुझ्नुपर्ने हुन्छ हैन। मिनिङ अफ डबल इन्ट्री सिस्टममा पहिला जानुपर्ने हुन्छ। दोहोरो लेखा प्रणाली भनेको के हो, दोहोरो लेखा प्रणालीको के महत्त्व छ भन्न आउन नि सक्छ। त्यस्तै गरेर दोहोरो लेखा प्रणाली भनेको के हो, दोहोरो लेखा प्रणालीका विशेषताहरू लेख्नुस्। त्यस्तै गरेर दोहोरो लेखा प्रणालीको प्रिन्सिपलहरू के हुन् लेख्नुस् भनेर चाहिँ आउन सक्छ। सबैभन्दा सुरुमा चाहिँ यसको मिनिङ बुझ्नु आवश्यक छ। यसको अर्थ दोहोरो लेखा प्रणाली भनेको के हो भनेर हैन। रूपमा चाहिँ राखिने ससानो घरायसी युजको लागि र ससानो जुन अफिसको लागि चाहिँ एकरो लेखा प्रणाली चाहिँ प्रयोग गरिन्थ्यो भने हैन। अब यो दोहोरो लेखा प्रणाली भनेको त्योभन्दा अलिकति भिन्न छ। यसले चाहिँ के भन्छ भन्दाखेरि यो प्रत्येक आर्थिक कारोबारहरू जति पनि हुन्छन् कुनै पनि सङ्घ सङ्गठनमा हैन, प्रत्येक आर्थिक कारोबारको बराबरी तर विपरीत प्रभाव चाहिँ नै राख्नु पर्दछ भन्ने लेखाको आधारभूत हेर्नुस् है। प्रत्येक तपाईले चाहिँ यसमा नछुटाउनु पर्ने कुरा प्रत्येक आर्थिक कारोबारहरूको विपरीत भनेको उल्टो तर बराबरी हुनु पर्यो। विपरीत तर बराबर हुनु पर्दछ। के हुनुपर्छ त प्रभाव, यहाँ प्रभाव लेख्न बिर्सियो। विपरीत तथा बराबर प्रभाव भन्नुहोस्, यसलाई प्रभाव हुनु पर्दछ। यो भनेको म तपाईलाई बुझाइदिन्छु। जस्तै कुनै पनि संस्थामा हैन डेबिट कति भयो त्यो बराबर क्रेडिट हुनुपर्छ भन्न खोजेको। त्यस्तै गरेर संस्थाको चाहिँ जुन एसेट्स हुन्छ हैन, यो एसेट्स बराबर लायबिलिटिज हुनुपर्छ। एएसएचइटिएस एसेट्स बराबर एलआइएबिएआइएलआइटिआइएस लायबिलिटिज प्लस क्यापिटल चाहिँ हुनुपर्दछ भन्ने मान्यता राख्दछ यसले अर्को हैन। यिनीहरू चाहिँ बराबरी चाहिँ हुनुपर्दछ र यो लायबिलिटिज र क्यापिटलको जोड चाहिँ एसेट्ससँग मिल्नु पर्दछ भनेर यस्तो प्रत्येक आर्थिक कारोबारको विपरीत तथा बराबर प्रभाव हुनुपर्दछ। साथै यसलाई चाहिँ राख्दाखेरि आधारभूत रूपमा हैन लेखाको आधारभूत आधुनिक साथै वैज्ञानिक र व्यवस्थित सिद्धान्तलाई नै दोहोरो लेखा प्रणाली भनिन्छ भनेर तपाईले परिभाषित गर्नुपर्ने हुन्छ। यसको चाहिँ मुख्य मिनिङ भनेको त्यो हो, आर्थिक कारोबारहरूको बराबरी तथा तर विपरीत प्रभाव चाहिँ हुनुपर्दछ। त्यस्तै गरेर संस्थामा भएका कारोबारहरू डेबिट बराबर क्रेडिट र एसेट्स बराबर लायबिलिटिज प्लस क्यापिटलको जोड हुनु पर्दछ। र साथै यसमा चाहिँ छुटाउनु नहुने अर्को कुरा के हो भन्नुहुन्छ भने हैन आर्थिक कारोबारहरूलाई हैन पर्सनल एसी भन्नुहोस्, पर्सनल एसी व्यक्तिगत खाता, रियल एसी वास्तविक खाता र नोमिनल एसी नाममात्रको खाता अथवा अवास्तविक खाता हैन। यस्तो गरेर यदि कुनै पनि सङ्गठनमा राखिएको लेखा चाहिँ त्योसँग सम्बन्धित कारोबार चाहिँ पर्सनल एसी, रियल एसी र नोमिनल एसी गरेर त्यसमा राखिएको हुनुपर्दछ भन्न एउटा कुरा यो भयो। सुरुको कुरा यसको के थियो त भन्दाखेरि प्रत्येक आर्थिक कारोबारहरू बराबरी र विपरीत हुनुपर्दछ भन्ने कुरो भयो। यी सबैलाई चाहिँ लेखा राख्दाखेरि कसरी राखिन्छ त भन्दाखेरि आधारभूत आधुनिक वैज्ञानिक र व्यवस्थित ढङ्गले लेखा राख्नु पर्दछ भन्ने त्यो सिद्धान्तलाई मान्यता दिएर राखिने लेखा प्रणाली नै दोहोरो लेखा प्रणाली हो भनेर चाहिँ बुझ्नु पर्यो। अब यसका प्रतिपादक को हुन् त अथवा यो सिद्धान्त चाहिँ
कसले प्रतिपादन गरेका हुन् भन्ने बारेमा त्यो पनि बुझ्नु आवश्यक छ। म त्यो पनि तपाईँलाई चाहिँ बुझाइदिन्छु होइन। यसको प्रतिपादकहरू, प्रतिपादक चाहिँ को थिए त भन्दाखेरि सन् यो 1994 मा इटालीका विद्वान, उनको नाम थियो LUCA, लुका द प्यासिओली ले सम्मा द अर्थमेटिका SUMMA सम्मा द AIRTS अर्थमेटिका भन्ने एउटा पुस्तक मार्फत उनले के गरेका थिए भन्दाखेरि अकाउन्टिङ अफ भेनिस नामको शीर्षकमा थेसिस लेखेका थिए सन् 1994 मा इटालीका विद्वान लुका द प्यासिओलीले। त्यसैले यसलाई के पनि भन्न सकिन्छ भने दोहोरो लेखा प्रणालीका प्रणेता अथवा प्रतिपादक चाहिँ लुका द प्यासिओली थिए। उनी चाहिँ इटालीका नागरिक हुन्। उनले सन् 1994 मा सम्मा द अर्थमेटिका भन्ने अथवा अर्थमेटिका मार्फत भन्नुहोस् होइन, मार्फत द एकाउन्टिङ अफ भेनिस भनेर भन्नुहोस्, ACCOUNTING एकाउन्टिङ अफ भेनिस VENNISS भेनिस नामक एउटा चाहिँ थेसिस लेखेका थिए। त्यही थेसिसदेखि नै सन् 1994 देखि दोहोरो लेखा प्रणाली चाहिँ युनिभर्सली एक्सेप्टेड भयो। सम्पूर्ण जति पनि ठुलो कारोबार भएका सङ्घ सङ्गठनहरू, बैंक वित्तीय संस्था लगायत अरू सार्वजनिक सङ्घ संस्थाहरू हुन्छन्, ती सबैमा चाहिँ दोहोरो लेखा प्रणाली राख्नुपर्दछ। किनकि त्यस्ता सङ्गठनहरूमा प्रत्येक आर्थिक कारोबारहरू बराबरी राख्नुपर्ने, डेबिट र क्रेडिट बराबर हुनुपर्ने, आय व्ययको चाहिँ हिसाब राख्नुपर्ने, त्यो पनि बराबर हुनुपर्ने र त्यस्ता सङ्घ सङ्गठनहरूमा सम्पत्ति बराबर तिर्नुपर्ने रकम, दायित्व र क्यापिटल चाहिँ के कति हुन्छ त्यो बराबरी हुनुपर्दछ भन्ने मान्यतामा आधारित रहेर यो डबल इन्ट्री सिस्टमका प्रतिपादक चाहिँ लुका द प्यासिओलीले सम्मा द अर्थमेटिका मार्फत होइन, यहाँ मार्फत भएको छ, यो मार्फत हो, मार्फत अकाउन्टिङ अफ भेनिस भन्ने एउटा शीर्षकमा चाहिँ थेसिस लेखेका थिए। त्यहीबाट नै दोहोरो लेखा प्रणालीको चाहिँ जन्म भएको हो भनेर तपाईँले यो डबल इन्ट्री सिस्टमलाई चाहिँ यसले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले यो कस्तो सिस्टम हो भन्दाखेरि यो चाहिँ मोडर्न भयो, आधुनिक भयो होइन, त्यस्तै गरेर आधारभूत भयो अनि वैज्ञानिक र व्यवस्थित लेखाको सिद्धान्तलाई फलो गरेर राखिने लेखा प्रणालीलाई नै दोहोरो लेखा प्रणाली भनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो। यति बुझिसकेपछि अब यसको फिचर्स, त्यस पछाडि क्यारेक्टरिस्टिक्स, त्यस पछाडि प्रिन्सिपल भन्नुहोस् अथवा इम्पोर्टेन्स भन्नुहोस्, दोहोरो लेखा प्रणाली भनेको के हो, दोहोरो लेखा प्रणालीका सिद्धान्तहरू के हुन् लेख्नुहोस् भनेर 10 नम्बरमा आउन सक्छ। त्यस्तै गरेर दोहोरो लेखा प्रणाली भनेको के हो, दोहोरो लेखा प्रणालीको महत्त्व के रहेको छ लेख्नुहोस् भनेर आउन सक्छ प्रश्न। त्यस्तै गरेर दोहोरो लेखा प्रणाली भनेको के हो, दोहोरो लेखा प्रणालीका अब्जेक्टिभहरू के हुन् लेख्नुहोस्, उल्लेख गर्नुहोस् भनेर चाहिँ प्रश्न आउन सक्छ। यस्तो आउँदाखेरि तपाईँले नझुकिकन साथै दोहोरो लेखा प्रणाली भनेको के हो, दोहोरो लेखा प्रणाली कस्तो प्रकारको हुन्छ भनेर आयो भने यो फिचर्स र क्यारेक्टरिस्टिक भनेको चाहिँ एउटै हो, यो चाहिँ लेख्न छुटाउनु हुँदैन हामीले। र यो इम्पोर्टेन्स र यो अब्जेक्टिभ भनेको नि एउटै हो। र यहाँ चाहिँ प्रिन्सिपल पनि यस्तो यस्तोमा राख्नुपर्ने भएको हुनाले भनेर भइरहेको छौँ। अथवा तपाईँले चाहिँ राम्ररी टिप्न सक्नुहुन्छ भने टिप्नुहोस्। तपाईँले यसको नोट त म पठाइ नै हाल्छु होइन, त्यसमै हेर्नुभए पनि हुन्छ। म यहाँ चाहिँ भनिदिन्छु त्यो बुझ्नु होला। अब यसको चाहिँ प्रिन्सिपल अथवा दोहोरो लेखा प्रणालीको प्रिन्सिपल अघि हामीले डेफिनेसनमा भने अनुसार नै के भनेर बुझ्यो त भन्दाखेरि यसको एउटा भनेको यो डेबिट बराबर क्रेडिट हुनु पर्यो,
डेबिट इक्वल्स टु क्रेडिट हुनु पर्यो। एउटा प्रिन्सिपल यो हो। अब दोस्रो नम्बरमा यो एसेट्स इक्वालिटी हैन, LIABILITIES लायबिलिटिज प्लस क्यापिटलको जोड हुनु पर्यो। भनाइको मतलब कुनै पनि संस्थाको दायित्व र पुँजी बराबर चाहिँ हैन, यो दुईटाको जोड बराबर चाहिँ के सँग मिल्नु पर्यो त भन्दाखेरि सम्पत्तिसँग मिल्नु पर्यो भन्ने कुरा हो। यो चाहिँ यसमा आधारित छ। डेबिट बराबर क्रेडिट हुनु पर्यो, एसेट्स बराबर लायबिलिटिज प्लस क्यापिटल हुनु पर्यो। यसको सिद्धान्त अथवा यसको महत्त्व यो छ। अब महत्त्व भन्दा कसरी भन्ने, संस्थाको कारोबारहरूको डेबिट बराबर क्रेडिट हुनुपर्ने भएको हुनाले यो महत्त्व छ। किनकि यसले चाहिँ संस्थामा कति मात्रामा खर्च भयो र कति मात्रामा चाहिँ क्रेडिट अथवा लगानी प्रवाह भयो अथवा कति मात्रामा डिपोजिट कलेक्सन भयो भन्ने कुरा देखाउँछ। त्यही भएर यसको महत्त्व छ भनेर चाहिँ भन्न सक्यो। त्यस्तो लामो लेखिरहनको लागि हामीलाई एक्जामिनेसन पोइन्ट अफ भ्यूमा चाहिँ अलिकति पर्दैन, तर बुझ्नुपर्ने हुन्छ। अब यसले चाहिँ नि तेस्रो नम्बरमा लेख्दाखेरि हैन, यसमा विभिन्न आर्थिक गतिविधिहरूलाई चाहिँ हैन, आर्थिक गतिविधिहरूलाई अब मैले नै भने पर्सनल एसी हैन र रियल एसी अनि नोमिनल एसीमा राखेर देखाउनु पर्ने। अब 4 नम्बरमा प्रत्येक जसले दोहोरो लेखा प्रणाली फलो गरेको छ तिनीहरूले चाहिँ फाइनान्सियल FINANCIAL फाइनान्सियल स्टेटमेन्ट बनाउनु पर्ने। अनिवार्य रूपमा ब्यालेन्स सिट भनेको के हो, अनि PL एकाउन्ट भनेको के हो, नगद प्रवाह विवरण भनेको के हो, यस्ता 4-5वटा चाहिँ तत्त्वहरूलाई फाइनान्सियल स्टेटमेन्ट भनिन्छ। पछि हामी चाहिँ पढिन्छ। त्यसको बारेमा चाहिँ यसले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि दोहोरो लेखा प्रणाली फलो गर्ने सङ्घ संस्थाले फाइनान्सियल स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ। अनि त्यस्तै गरेर आर्थिक गतिविधि तथा आर्थिक कारोबारहरूलाई व्यक्तिगत खाता हैन, वास्तविक खाता र अवास्तविक खाता भनेर छुट्टै डिभाइड गरेर अथवा विभाजन गरेर चाहिँ वर्गीकरण गर्नुपर्ने हुन्छ। कारोबारहरू के कस्ता छन् भनेर हैन, व्यक्तिगत खातामा यति छन्, नोमिनल खातामा यति छन् र रियल खातामा यति छन् भनेर हेरेपछि व्यवस्थित र वैज्ञानिक अनि आधुनिक भनेर भनेका छौँ नि त हामीले। त्यही भएर चाहिँ नि यसरी हेर्ने भएको हुनाले नै सायद यसको नाम त्यस्तो भएको हो। अनि यसले चाहिँ संस्थामा हुने आर्थिक कारोबारहरूको अङ्कगणितीय रूपमा चाहिँ गल्ती पत्ता लगाउँछ हैन। यतिवटा गल्ती चाहिँ ठक्क भेटिएका छन् है, यी कमजोरी चाहिँ यसरी भेटेका छन् है भनेर चाहिँ पोइन्ट गर्ने काम पनि दोहोरो लेखा प्रणालीले गर्छ। यो पनि यसकै विशेषता अथवा प्रिन्सिपलमा चाहिँ आधारित रहेको छ। त्यस्तै गरेर आर्थिक विषयलाई अन्डरस्ट्यान्डेबल, रिलायबल हैन अनि कम्पेरेबल बनाउँछ। आर्थिक विषयहरूलाई चाहिँ के गर्दछ त भन्दाखेरि अन्डरस्ट्यान्डेबल, यही विषय लेख्नु भए पनि हुन्छ, अन्डरस्ट्यान्डेबल बनाउँछ। अनि रिलायबल RELABL रिलायबल बनाउँछ। अनि कम्पेरेबल आर्थिक गतिविधिहरू तथा आर्थिक विषयहरूलाई चाहिँ सबैले बुझ्न सक्ने र सबैले विश्वास गर्न योग्य र तुलना गर्न योग्य बनाउँछ। त्यसबाट चाहिँ प्राप्त भएका तथ्याङ्कहरू चाहिँ सबैले के हुन्छ त सर्वमान्य चाहिँ हुन्छ, सत्य हुन्छ, तथ्य हुन्छ हैन, सही हुन्छ, त्यस्तो बनाउँछ भन्न खोजेको। त्यस पछाडि यसरी चाहिँ यो दोहोरो लेखा प्रणाली एकरो लेखा प्रणाली भन्दा धेरै कुरामा भिन्न रहेको हामीले चाहिँ पाउन सकिन्छ। तपाईहरुलाई झुक्किएर क्वेशन पनि सोध्न सक्छ। एकरो लेखा प्रणाली र दोहोरो लेखा प्रणालीमा चाहिँ फरक छुट्याउनुहोस् भनेर चाहिँ आउन सक्छ। फरक छुट्याउँदाखेरि अब डेबिट र क्रेडिट लेखा एकरोमा हुँदैन तर दोहोरोमा हुन्छ। एसेट बराबर लायबिलिटिज प्लस क्यापिटल एकरोमा हुँदैन तर यहाँ हुन्छ। आर्थिक गतिविधिहरूलाई पर्सनल एसी, रियल एसी र नोमिनल एसीमा चाहिँ यहाँ छुट्याएको हुन्छ दोहोरो लेखा प्रणालीमा, तर त्यतापट्टि हुँदैन। अनि फाइनान्सियल स्टेटमेन्टहरू अनिवार्य बनाउनु पर्ने हुन्छ जसले दोहोरो लेखा प्रणालीको फलो गरेका हुन्छन्।
तर उतापट्टि त्यस्तो गर्नै पर्दैन। अनि दोहोरो लेखा प्रणाली चाहिँ अन्डरस्ट्यान्डेबल, रिलायबल एन्ड कम्पेरेबल हुन्छ। तर एकरो लेखा प्रणाली चाहिँ एउटा ससानो घरायसी सेक्टरमा अथवा ससानो कम्पनीमा मात्रै युज गर्ने भएको हुनाले सबैले बुझ्न सक्ने, सबैलाई पारदर्शी ढङ्गले चाहिँ देखाउन सक्नुपर्ने, सूचनाको प्रवाह चाहिँ गर्नुपर्ने त्यहाँ आवश्यकता रहँदैन भनेर यसरी फरक आफूले पनि छुट्याउनु पर्ने हुन्छ। यसरी 5-6वटा अथवा 5-7वटा फरकहरू लेख्न तपाईँले पनि सक्नुहुन्छ। अब यति गरिसके पछाडि दोहोरो लेखा प्रणालीको कमी कमजोरी पनि पक्कै छन् होला। यो लेखिसके पछाडि अब कमजोरीहरू, दोहोरो लेखा प्रणालीका कमजोरीहरू के छन् त? ड्रब्याक्स, डिसएडभान्टेज भन्नुभए पनि हुन्छ, विकनेसेस भन्नुभए पनि हुन्छ, विकनेसेस अथवा डिसएडभान्टेज जे भन्छ। डिसएडभान्टेजेस, विकनेसेस, ड्रब्याक्स अफ डबल एन्ट्री सिस्टम अथवा दोहोरो लेखा प्रणालीका कमी कमजोरीहरू के हुन् अथवा दोहोरो लेखा प्रणाली किन ससानो व्यवसायलाई अनुपयुक्त हुन्छ व्याख्या गर्नुहोस् भन्न 5 नम्बरमा मात्रै पनि आउन सक्छ। त्यस्तो अवस्थामा यसलाई तपाईले दोहोरो लेखा प्रणाली आधुनिक समयमा सबैलाई चाहिँ आधारभूत वैज्ञानिक व्यवस्थित रूपमा लेखा राख्ने प्रणाली भए तापनि यसमा केही कमी कमजोरीहरू रहेका छन् जुन निम्न यस प्रकारका छन् भनेर तपाईले 1 नम्बरमा लेख्न सक्नुहुन्छ। बुझ्न कठिन, दोहोरो लेखा प्रणालीलाई चाहिँ बुझ्न कठिन हुन्छ। यो दोहोरो लेखा प्रणालीमा चाहिँ डेबिट र क्रेडिटका अवधारणाहरू, त्यस्तै गरेर ब्यालेन्स सिट र पिएल एकाउन्टका अवधारणाहरू सर्वसाधारणले बुझ्न सक्छन् त? पक्कै सक्दैनन्। दोहोरो लेखा प्रणाली जुन सङ्गठनले फलो गरेको हुन्छ त्यो सङ्गठनमा सम्बन्धित विषयमा चाहिँ विषयविज्ञ भएको व्यक्तिले अथवा एक्सपर्टले मात्रै बुझ्न सक्ने हुन्छ, राख्न सक्ने हुन्छ। सर्वसाधारणले यो बुझ्न सक्दैनन्, त्यही भएर यो बुझ्न कठिन हुन्छ भन्ने कुरामा यसरी भएको हो। अब दोस्रो नम्बरमा समय, टाइम कन्ज्युमिङ चाहिँ के हुन्छ? त्यहाँ धेरै खपत हुन्छ। यहाँ समय धेरै खपत हुन्छ भनेर लेख्नु भए पनि हुन्छ। मोर टाइम कन्ज्युमिङ भनेर इङ्ग्लिसमा लेख्दा पनि हुन्छ। टाइम किन धेरै खपत हुने भन्दाखेरि आन्तरिक रूपमा र बाह्य रूपमा दुवै प्रकारले चाहिँ लेखा राख्नुपर्ने हुन्छ। त्यसो गर्नको लागि 1 वर्षसम्म पर्खिनुपर्ने हुन्छ। त्यही भएर समय धेरै खपत हुन्छ। दोहोरो लेखा प्रणाली अपनाउने सङ्घ संस्थाहरूलाई चाहिँ आन्तरिक तथा बाह्य दुवै प्रकारमा चाहिँ लेखा राख्नुपर्ने भएको हुनाले सो प्रक्रिया पुरा गर्नको लागि कम्तीमा पनि 1 वर्ष लाग्नुपर्ने हुन्छ। एक आर्थिक वर्षभरिको लेखा प्रणाली चाहिँ हेर्नको लागि यसलाई चाहिँ समय धेरै लाने हुन्छ। अब अर्को 3 नम्बरमा खर्चिलो हुन्छ। अब दोहोरो लेखा प्रणाली मैले अघि नै भने हैन, खर्चिलो हुने भनेर यहाँ यसरी लेख्नुपर्ने हुन्छ। कसरी खर्चिलो हुन्छ त भन्दाखेरि दोहोरो लेखा प्रणाली भनेको एक व्यवस्थित सङ्गठित वैज्ञानिक र व्यावहारिक विषयमा चाहिँ विभिन्न संस्थाको विवरणहरू मार्फत अथवा डेबिट र क्रेडिट र साथै एसेट्स बराबर लायबिलिटिज प्लस क्यापिटलको जोड गरेर निकाल्नुपर्ने भएको हुनाले यस्ता कन्सेप्टहरू सम्बन्धित विषयविज्ञहरूले मात्र थाहा पाउँछन् र सो गर्नको लागि विभिन्न यन्त्र उपकरणहरू साथसाथै आवश्यक पर्ने अन्य प्रविधिहरूको पनि व्यवस्था गर्नुपर्ने भएको हुनाले दोहोरो लेखा प्रणाली अलि बढी खर्चिलो हुन्छ भनेर चाहिँ लेख्न सकिन्छ। त्यस्तै गरेर 4 नम्बरमा यसका अरू कमी कमजोरीहरूमा चाहिँ ससाना संस्थाहरूको लागि दोहोरो लेखा प्रणाली उपयुक्त हुँदैन, किनकि ससाना सङ्गठनहरू अथवा ससाना संस्थाहरूमा यो दोहोरो प्रणाली फलो गर्नको लागि के हुनुपर्छ त भन्दाखेरि
वित्तीय विवरण पेश गर्नुपर्ने हुन्छ। सम्बन्धित एक्सपर्टहरू चाहिँ चाहिन्छ यसलाई बुझ्नलाई। डेबिट र क्रेडिटको बारेमा पिएलएसी, नोमिनल एसी, त्यस्तै गरेर रियल एसी होइन, इन्कम स्टेटमेन्ट, यति सबै बुझ्नको लागि त ससानो सङ्गठनमा सम्भव छैन। त्यही भएर यो चाहिँ साना सङ्गठनहरूलाई चाहिँ अनुपयुक्त, यो साना सङ्गठनलाई अनुपयुक्त भनेर लेख्न सक्छ। सङ्गठन अथवा संस्थाहरूलाई अनुपयुक्त हुन्छ। त्यस्तै गरेर अर्को 5 नम्बरमा लेख्न सकिन्छ हाउसहोल्ड सेक्टरमा प्रयोग नगर्ने लेखा विधि हो। घरायसी युजमा जति पनि कारोबार हुन्छ होइन, अब घरायसी युजमा हुने सबै कारोबारहरूलाई चाहिँ नि दोहोरो लेखा प्रणाली अनुसार फलो गर्न सकिन्छ त? सकिन्न। त्यहाँ घरायसी कारोबारमा डेबिट बराबर क्रेडिट, अनि सम्पत्ति बराबर चाहिँ नि दायित्व र पुँजीको मान राख्नुपर्ने, अनि घरायसी खर्चमा के कति भयो त्यसको चाहिँ ब्यालेन्स सिट निकाल्नुपर्ने, त्यो सम्भव छ त? छैन। त्यही भएर घरायसी कामकाजको लागि यो हाउसहोल्ड सेक्टर भनौँ न, हाउस होल्ड सेक्टरको लागि युज गर्न सकिन्न भनेर चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ यसरी। यस कारणले निष्कर्षमा हामी के भन्न सक्छौँ त भन्दाखेरि अब दोहोरो लेखा प्रणालीका यी कमी कमजोरीहरू भए तापनि निष्कर्ष चाहिँ तपाईँले चाहिँ एकदम ब्युटिफुल बनाउनु पर्ने हुन्छ। कुनै पनि प्रश्नको उत्तर लेख्दाखेरि निष्कर्षले धेरै नै ठुलो भूमिका खेलेको हुन्छ। तथापि दोहोरो लेखा प्रणालीका कमी कमजोरीहरू यस प्रकारको भए तापनि यो हालका समयमा ठुला सङ्गठनहरूमा नभई नहुने र अपरिहार्य तथा सर्वस्वीकार्य खालको लेखा प्रणाली हो। यसबाट अङ्कगणितीय शुद्धताहरू चाहिँ पत्ता लगाउनलाई तथा सम्पूर्ण सङ्गठनमा भएका डेबिट बराबर क्रेडिट र एसेट्स बराबर लायबिलिटिज प्लस क्यापिटल हुने भएको हुनाले दोहोरो लेखा प्रणालीबाट वैज्ञानिक व्यवस्थित फाइलहरू कहाँ छ, के छ, कस्ता खालका वित्तीय कारोबारहरू चाहिँ भइरहेका छन्, ती सम्पूर्ण कुराहरूलाई हेर्न सकिने भएको हुनाले दोहोरो लेखा प्रणाली अत्यन्त आवश्यक छ र वर्तमान समयमा समय सान्दर्भिक चाहिँ छ। विशेष गरेर ठुल्ठुला सङ्गठनहरू जस्तै बैङ्क वित्तीय संस्थाहरू भए, नेपाल आयल निगम कर्पोरेसन भए, नेपाल राष्ट्र बैङ्क भयो र सम्पूर्ण सरकारी निकायहरू भए होइन, जति पनि छन् यिनीहरूको लागि चाहिँ डबल इन्ट्री सिस्टम नै चाहिँ राम्रो हुन्छ भनेर चाहिँ यहाँ लेख्न सकिन्छ। अब यति गरिसके पछाडि तपाईँहरूले चाहिँ परीक्षामा नझोकिने होला होइन। अब यो अडिटिङको फिचर अनि सिङ्गल इन्ट्रीको फिचर, यो सिङ्गल इन्ट्री सिस्टमको फिचर र यो डबल इन्ट्री सिस्टमको फिचर होइन। यो अडिटिङको फिचर भनेको समग्रमा लेखा प्रणालीको विशेषताहरू के हो त्यसको बारेमा लेख्नुहोस् भनेर चाहिँ आएको हो। यसको बारेमा हामीले सिद्धान्तहरू के कति छन् नेपालको संविधानमा उल्लेख भएका मध्ये 4-5वटा, अनि त्यसै गरेर अरू 4वटा चाहिँ हामीले पढेका थियौँ। सिङ्गल इन्ट्री सिस्टममा पनि हामीले भर्खरै चाहिँ पढ्यौँ होइन, के कसो भनेर। अब डबल इन्ट्री सिस्टममा त झन् अहिले भर्खरै पढिराखेको छ होइन। यसको बारेमा लेख्दा चाहिँ नबुझिने अलिकति अब यो 5 नम्बर र 10 नम्बरको क्वेसनमा कसरी लेख्ने भन्ने कुरोमा 5 नम्बरमा परिचय पनि हुन्छ हुन त, तर परिचय चाहिँ अलिक लेख्ने 2-4 लाइन मात्रै लेख्ने अथवा 2 लाइन परिचय लेख्ने। त्यस पछाडि पोइन्ट वाइज रूपमा चाहिँ के गर्ने भन्दाखेरि लेख्नुपर्ने आन्सर लेख्ने। त्यति गरिसके पछाडि कन्क्लुजनमा चाहिँ यहाँ 5 नम्बरको क्वेसन छ भने 2 लाइनमा अथवा वर्षको 1 लाइनमा नै कन्क्लुजन चाहिँ लेख्न नछुटाउनु होला। यसरी चाहिँ नै डबल इन्ट्री सिस्टम र सिङ्गल इन्ट्री सिस्टम दुईटैको चाहिँ नै यसरी राख्नुपर्ने हुन्छ। यो कुरालाई अब यति नै गरौँ। यति भइसके पछाडि तपाईँहरूको यो जुन सिलेबसमा दिएको छ होइन, तपाईँलाई चाहिँ त्यो सिलेबस पनि राम्ररी हेर्नुपर्ने हुन्छ। हातमा प्रिन्ट गरेर चाहिँ त्यसको बारेमा अध्ययन चाहिँ गर्नु होला। र यो 5औं लेभलमा पनि यो चाहिँ दिएको छ
5 लेभल पनि जजको तयारी गरिरहनु भएको छ। उहाँहरूलाई पनि यो छ, उहाँले पनि हेर्न सक्नुहुन्छ।